सो यहाँदेखि चाहिन्छ भने यहाँ कर्सर लानु, स्लाइडर लानु, अनि त्यसपछि यो अप्सन चाहिँ मार्क इन है, सर्टकट की आई, यो सर्टकट कीहरू चाहिँ लेखेर राखेको हुन्छ, यो चाहिँ अलिक फास्ट, यो दबाउने बित्तिकै यहाँ एउटा इन पोइन्ट आयो, आई एन इन पोइन्ट आयो है, मार्क इन आयो, फेरि अब लगाउँ, अब यो फुटेज कहाँसम्म छ त हामीले चाहिने, ल यसले यहाँनिर ठ्याक्क हाल्न खोजिरहेको छ होइन, यसले चाहिँ यहीँसम्म लगाउनु न अहिलेलाई, ठिक छ, अब यहाँसम्म फुटेज चाहियो भने यो मार्क आउट गर्न सकिन्छ, मार्क आउट गरेँ, अब मैले यहाँ क्लिक गरेर ड्र्याग गरेर यहाँ राखेँ भने अब फुटेज त्यति मात्र हुँदैन, ठिक छ, बुझ्यो, अब यो गर्दै गर्दाखेरि यता टाइमलाइनमा हेरौँ, अहिले एकदमै सानो देखिरहेको छ नि त यो होइन, मलाई जुम इन गर्नु पऱ्यो भने तपाईँसँग दुईवटा अप्सन छ, एउटा यसलाई क्लिक गरेर यसरी ड्र्याग गर्न सक्नुहुन्छ जुम इन गर्नलाई, वा सर्टकट कि यहाँ बसेर प्लस थिच्नुभयो भने जुम इन हुन्छ, माइनस थिच्नुभयो भने जुम आउट हुन्छ, ठिक छ, अब प्लस माइनस कहिले यस्तो ल प्लस माइनस थिचे खोइ त जुम इनै भएन जुम आउटै भएन भन्ला होइन, त्यो चाहिँ किन भन्दा यो निलो बक्स देख्नुभयो त यसले यो प्रोग्राम विन्डोलाई सिलेक्ट गरेर चाहिँ तपाईँ टाइमलाइनमा बस्नु होइन अनि बल्ल थिच्नु बल्ल जुम इन जुम आउट हुन्छ है, यो निलो विन्डो भनेर चाहिँ तपाईँको एक्टिभेटेड विन्डो कुन चाहिँ विन्डो एक्टिभेट छ अहिले भनेर, ओके सो अब हाम्रो फुटेज मैले यहाँ यसरी सरसर्ती हेर्ने भने मोस्ट प्रोबेबली यो खिच्दाखेरि है एक्सन गर्दाखेरि यसले यहाँ धकाल्छ अनि यसले यो न्यूको चाहिँ यसले ठ्याक्क हान्न खोज्दाखेरि चाहिँ यहाँ हान्छ अर्को फुटेज छ हो, भनेपछि हामीलाई के चाहियो यसको यो हान्न खोज्नुभन्दा अगाडि काट्नु पऱ्यो, सो यसले मेबी यो पञ्च हान्नुभन्दा अगाडि नै म कट गरिदिन्छ, ठिक छ, यो फुटेज एडिट गरिदिउँ यसलाई तानेर राख्छु, त्यसपछि यो हेरौँ, ओके सो अब के भयो भन्दाखेरि हामीले एउटा अजम्पसन गरेर तानेर राख्यौँ त यहाँ अलिकति टाइमिङ अलिकति भएन जस्तो फिल भयो भने अब तपाईँले के गर्नु सक्नुहुन्छ हिजो गरेको तरिकाले पछाडि फुटेजलाई तान्दिउँ यसलाई अलिकति लम्बाउनुहोस् लम्बाइदिउँ ठिक छ काट्ने तरिका कहिले पनि यहाँ तानेर यता मिलाउँदै बस्ने भने चाहिँ त्यो चाहिँ पछि फिल्ड के अरे फाइन ट्युन गर्दाखेरि गर्ने होइन अब सुरुमा जहिले पनि डबल क्लिक गर्नु यहाँबाट जति सेक्सन चाहिन्छ त्यति सेक्सन काट्यो भने ठिक छ बुझ्यो ओके अब यहाँ अलिकति जस्तो त्यो चाहिँ मलाई के भन्नु भन्दाखेरि यहाँदेखि सुरु भएर चाहिँ मलाई योभन्दा अलिक अगाडिदेखि नै चाहिएको फुटेजको होइन तपाईँसँग अप्सन के छ मेबी यस्तो क्लिक ब्याक गरेर सबलाई यता तानेर फेरि यसलाई यसरी तान तपाउन पनि मिल्यो होइन अरू तपाईँले के पनि गर्न सक्नुहुन्छ भने यही फुटेजलाई तपाईँले डबल क्लिक हाल्नुभयो भने यहाँ खुल्छ क्या सोर्स मोडमा है यसलाई जुम आउट गरौँ माइनस थिच्नुभयो भने जुम आउट हुन्छ अरू यसलाई यो गर्नु भने जुम आउट हुन्छ अब तपाईँले के गर्न सक्नुहुन्छ भन्दा नि सबलाई सेलेक्ट गरेर मैले अलिकति यता तानेँ होइन अब म के गर्न सक्छु यो यसलाई डबल क्लिक गरेर यता खोलेको छु नि त यो फुटेज खोलेको छैन कि यो फुटेज खोलेको छु अब मैले के गर्न सक्छु भने यो स्लाइडरलाई अलिकति यतातिर लगेर अब मार्किङ गऱ्यो भने तपाईँले देख्न सक्नुहुन्छ यो पनि यतापट्टि बढ्यो क्या योभन्दा उता किन गइरहेको छैन मैले यहाँसम्म आउनु पर्ने हो नि त किन गइरहेको छैन यहाँ स्पेसै छैन क्या यता तन्किनको लागि यता तपाईँले ठिक छ अब तपाईँले के गर्नु मिल्यो भने यहाँ फुटेजबाट यसरी तन्काइराख्नुपर्छ डबल क्लिक गरेर यता गएर फेरि त्यसको एरिया चेन्ज गर्नु मिल्यो त्यति मात्र नभएर लेट्स से अहिलेलाई के छ यति एरिया सेलेक्ट छ नि त होइन तपाईँले के गर्छ भने चाहिँ यहाँ साथीहरूले भन्नुहुन्छ नि त होइन फुटेज तानिसक्यो भने चाहिँ हामी के गर्छौँ भने फुटेजलाई डबल क्लिक हाल्नु भयो भने यसरी यो विन्डोमा खोल्छौँ ठिक छ अनि त्यसपछि हामी के गर्न सक्छौँ भन्दाखेरि हामीलाई फुटेज कहाँदेखि कहाँसम्म चाहियो
स्लाइडरलाई यसरी ड्राइभ गरेर जस्तो यहाँदेखि फुटेज चाहियो भने चाहिँ यहाँ स्लाइडर लग्यो मार्क इन गर्न सक्छौँ, अनि त्यसपछि यहाँसम्म चाहियो भने चाहिँ यो मार्क आउटमा क्लिक गऱ्यो भने यति एरियामा चाहिँ सेलेक्ट हुन्छ। त्यसपछि यो फुटेजमा हामीले क्लिक ड्र्याग गरेर यहाँ छोडिदिउँ भने तपाईँको त्यति मात्र फुटेज चाहिँ यता आइपुग्छ है। यो एउटा कुरा हेऱ्यौँ। अर्को हेरेको भनेको चाहिँ यदि यो फुटेजको हामीले यसरी ड्र्याग गर्दाखेरि तपाईँले हेर्नुहुन्छ दुईवटा यसरी आइरहेको छ, यो भनेको माथिको भिडियो हो, तल भनेको अडियो है। यसरी तान्दाखेरि यो भिडियोको भिडियो प्लस अडियो आइरहेको छ। तर हामीलाई चाहिँ भिडियो मात्रै चाहिएको छ भने हामी के गर्न सक्छौँ भने यो भिडियोवाला रिलवाला चाहिन्छ नि, यसमा क्लिक गरेर ड्र्याग गर्नुभयो भने भिडियो मात्रै आउँछ। भने तपाईँलाई यसको अडियो मात्र चाहिएछ भने अडियो यसरी क्लिक र ड्र्याग गर्नु भने अडियो मात्रै तान्न सक्नुहुन्छ। ठिक छ, हामीले हेरेको यति हो। र असाइनमेन्ट चाहिँ के छ भन्दाखेरि यस्तै 10 फुटेजहरू खोज्नुहोस्, आफूले खिचेको भए पनि भयो, अरूले खिचेको भए पनि भयो, मतलब भएन, 10 फुटेज तानेर राख्नु माथिपट्टि, तर त्यसको भिडियो मात्र तान्नु, अडियो नतान्नु। अनि तलपट्टि चाहिँ अडियोमा चाहिँ म्युजिक राखिदिने हो है। जस्तो यहीँ पनि एउटा म्युजिक थियो नि, हामीले हिजो पाएको थियौँ, कहाँ भएको त्यहाँ एउटा म्युजिक पाएको थियो नि, कहाँ भयो अरे। सो के गर्नु भन्दाखेरि सिम्पली तपाईँको सेलेक्ट गर्नु है, फेरि यतिकै ऱ्यान्डम सबै एन्टायर फुटेज राख्नु, कति एरियाको राख्ने, कुन चाहिँ राख्ने भनेर। त्यसपछि अडियोलाई त सिम्पली ड्राइभ गर्दा भने अडियो मात्र आउँछ। जुम इन जुम आउट गर्न सिकाएकै छु, ठिक छ, काटेर तपाईँको फुटेज मिलाउनु जति छ त्यही हुन्छ, टक्क मिलाएर। स्पिकर छैन बजाएर हेर्नुहुन्थ्यो तपाईँले गर्दाखेरि चाहिँ बजाएर हेर्ने, हेडफोन जोड्नु, इयरफोन जोड्नु, त्यो जोडेर हेर्नु। यो भयो एउटा क्लास आजको। अब अर्कोमा जाउँ ल। आज हामी हेर्छौँ टुल्स प्यानल। टुल्स प्यानल भनेको यो प्यानल, यो टाइमलाइन र तपाईँको प्रोजेक्ट प्यानलको यो बिचसँग भएको यो प्यानललाई हामी टुल्स प्यानल भन्छौँ। इनकेस तपाईँको यो खुल्ला छैन, बन्द छ भने तपाईँले यहाँ विन्डोज अनि यहाँ तपाईँले हेर्नु भने टुल्स भनेर छ है। इनकेस खुल्ला छैन भने कहिले काहीँ यस्तो एरर जे पाइदिए भयो भने ठिक छ। अब यो आगो पनि ठिकै छ। लेट्स से तपाईँको वर्क स्पेस यसरी डिफ्रेन्ट चेन्ज हुन थाल्यो, यस्तो है अलरेडी एडिटिङमै छ, सिम्पली के गर्नु, रिसेट टु सेभ लेआउट गर्नु, ठिक छ, ब्याक टु ओरिजिनलवाला वर्क स्पेस आइदिन्छ। ल एनिवेज, इनकेस यो खुल्ला छैन भने चाहिँ विन्डो यहाँ टुल्समा गएर खोल्न सक्नुहुन्छ है। सबभन्दा अगाडि चाहिँ सेलेक्सन टुल, हिजो भनेको जसरी जहिले पनि सेलेक्सन टुलमा बस्नु भनेको थिएँ। सेलेक्सन टुलले चाहिँ तपाईँलाई यसरी क्लिपहरू सेलेक्ट गर्न दिन्छ, क्लिक गरेर ड्र्याग गर्नु भने मुभ गर्न दिन्छ, र क्लिपको यसरी एन्ड पोइन्टतिर लानुभयो भने काट्न पनि दिन्छ, ठिक छ। यति हो सेलेक्सन टुलको काम, अरू केही होइन। जेनरली जहिले पनि सेलेक्सन टुलै युज गरेर आउँछ, मतलब सेलेक्सन टुलै बसिरहन्छ, अनलेस स्पेसिफिक केही काम गर्नु पऱ्यो भने। त्यसको त तल छ सेलेक्ट ट्र्याक, सेलेक्ट फरवर्ड र ट्र्याक सेलेक्ट ब्याकवर्ड भनेर। यो हरेक आइकनको तलपट्टि सानो एरो जस्तो देख्नुभयो भने चाहिँ तपाईँ क्लिक गरेर राख्नुभयो भने त्यहाँ तपाईँले मल्टिपल टुल्सहरू देख्नुहुन्छ है। सेलेक्सन टुलमा यति मात्र छ, तल एरो छैन भनेको यो एउटा मात्र टुल छ, यसमा एरो छ भने चाहिँ क्लिक गरिराख्नुभयो भने यसरी दुईवटा अप्सन दिन्छ है। यसले के भन्नुहोस् ट्र्याक सेलेक्ट फरवर्ड र ट्र्याक सेलेक्ट ब्याकवर्ड भन्नुहोस्। अब यसको काम चाहिँ के भन्दाखेरि, लेट्स से हामीले क्लिप राख्दाखेरि कुनै अडियो लेयर 1 राखिरहेको छौँ, कुनै लेयर 3 राखिरहेको छौँ, बाई द वे V1 V2 V3 भने भिडियो लेयर 1, भिडियो लेयर 2, भिडियो लेयर 3 भने है, यो जति पनि थप्न पाउँछ है हामीले थप्न चाहिँ। अब के भइदिन्छ भन्दाखेरि, जस्तो मलाई यो सबै सेलेक्ट गर्नु पऱ्यो भने अहिले हामी के गरिरहेको छौँ, यसरी क्लिक ड्र्याग गरेर सेलेक्ट गरिरहेको छौँ हो। अब अन्त जम्मा 3 भोलि तपाईँ टाइमलाइन काम गर्दाखेरि थुप्रै होला अरे फुटेज, सबैले ड्र्याग गरेर सेलेक्ट गरेर राख्नु इम्पोसिबल त नभनौँ, गाह्रो हुन्छ। त्यो बेलामा के गर्न सक्नुहुन्छ भने ट्र्याक सेलेक्ट फरवर्ड युज गर्नुभयो भने तपाईँले देख्नुहुन्छ दुइटा एरो आएको छ नि। अब यसले चाहिँ के गर्छ भने मैले जुन ठाउँमा क्लिक गर्छु नि त्यो ठाउँमा क्लिक गरेदेखिको राइटपट्टि भएको सबै सेलेक्ट गरिदिन्छु। मैले अब क्लिक गरेँ भने सबै सेलेक्ट गर्छु, मैले यहाँ गएर यसरी क्लिक गरेँ भने मैले क्लिक गरेको ठाउँदेखिको राइटपट्टिको सबै क्लिप सेलेक्ट गरिदिन्छ। अब मैले के गर्न सक्छु, क्लिक गरेँ अनि यसरी मुभ गर्न सक्छु, ठिक छ। यो भयो ट्र्याक सेलेक्ट फरवर्ड। अब यसले के गरिरहेको छ, तपाईँले याद गर्नुभएको छ, माथि तल जता भए पनि सेलेक्ट गरिदिइरहेछ नि हो।
अब इनकेस लेट्स से तपाईँलाई चाहिँ के गर्नु पऱ्यो अरे भन्दाखेरि यो फुटेज यसरी छ अरे होइन मलाई चाहिँ के गर्नु पऱ्यो भने यो फर्स्ट लेयरमा भएको मात्रै फुटेजहरूलाई चाहिँ सार्नु पऱ्यो, माथिको लेयरहरूलाई सार्नु छैन भने तपाईँले के गर्न सक्नुहुन्छ नि सिफ्ट थिच्नुभयो भने अब एउटा मात्र एरो आउँछ, यसले चाहिँ अब के गर्छ भने राइट त राइट त प्लस कुन लेयरमा सेलेक्ट गर्नु भइरहेछ है भिवनमा क्लिक गऱ्यो भने अब यसले यो लेयरमा भएको गतिलाई मात्र सेलेक्ट गर्छ, माथिबाट सेलेक्ट गर्छ ठिक छ बुझ्यो, ट्र्याक सेलेक्ट फरवर्ड त्यस्तै गरेर यो भित्र ट्र्याक सेलेक्ट ब्याकवर्ड छ सेम हो तर अब चाहिँ लेफ्ट साइडपट्टि है सेम कुरा हो तर लेफ्ट साइडपट्टि लेख्नुपर्ने कुराहरू आफै लेख्नु ल म यो लेख्नु त्यो लेख्नु भन्दिनँ आफूलाई कस्तो याद आएको छ होइन तिनवटा यसरी बसिरहेको छ लेट चाहिँ मलाई यो फुटेज चाहिँ अलिकति काट्नु पऱ्यो अरे हो मैले यसलाई यसरी काटेँ भने के हुन्छ यहाँ बिचमा त्यो ग्याप भयो नि त ठिक छ यसरी ग्याप भएपछि यसलाई तानेर फेरि यसरी ल्याइराख्नु पऱ्यो मैले हो अब रिपल एडिट टुलले चाहिँ के गर्छ भने मैले रिपल एडिट टुल सेलेक्ट गरेँ भने तपाईँले देख्न सक्नुहुन्छ अब मैले यसरी ल्याएँ भने सेलेक्सन टुल हुँदाखेरि चाहिँ रातो आउँथ्यो हो यसरी ठ्याक एन्डवाला चाहिँ रातो रातो आउँथ्यो भने अब रिपल एडिट युज गर्दाखेरि चाहिँ पहेँलो आउँछ है पहेँलो आउँछ अब के हुन्छ हेर्ने मैले यसरी यसलाई काटेँ भने पछाडिको आफै सर्छ क्या ठिक छ अब यता तान्ने मात्रै होइन मैले यसलाई बढाउने काम गरेँ भने नि यसले अटोमेटिक पछाडिको सारिदिने काम गर्छ ठिक छ यो भयो रिपल एडिट टुल त्यसपछि अर्को छ रोलिङ एडिट टुल अब रोलिङ एडिटले चाहिँ के गर्छ भन्दाखेरि जस्तो अब रिपल एडिटको र रोलिङ एडिटमा फरक चाहिँ के छ भने हामी सिम्पली एउटा क्लिपको लेन्थ बढाउने घटाउने गर्दाखेरि यो पछाडि सर्ने यताउति भइरहेछ भने रोलिङ एडिट चाहिँ अब युजली हामी त्यति युज गर्दैनौँ रोलिङ एडिट होइन तर थाहा पाइराख्नु रोलिङ एडिटले चाहिँ के गर्छ भने यो ओभरअल लेन्थ छ नि लेट्स से यो 7 सेकेन्डको भिडियो छ अहिले होइन मैले के गर्छु भने यो बिचको फुटेज मलाई लामो चाहियो भने हो मैले यसलाई यसरी धकाल्यो भने यो लम्बियो तर यो पछाडिको घटियो क्या त्यस्तै गरेर मलाई अगाडिको चाहिँ लामो चाहियो भने मैले अगाडिको यस्तो बढाइदियो भने अब यो बिचको चाहिँ घटाइदिन्छ ओभरअल लेन्थ जस्ता त्यस्तै राखिदिन्छ खालि क्लिपहरूको वरिपरिको लेन्थसम्म मात्र चढ्ने काम गर्छ ठिक छ है कहिले कहिले तपाईँले अब जस्तो म्युजिक भिडियो अझै भरौँ न तिनवटा भिडियो राख्नुभएको छ होइन यहाँ चाहिँ अब अलिकति रोमान्टिक सिन छ यहाँ अलिकति फाइट परेको सिन छ अरे र मलाई रोमान्टिक सिन यो अझै अलिकति लामो चाहियो यो बरु छोटो भए हुन्छ भन्दाखेरि चाहिँ त्यो बेलामा तपाईँले रोलिङ एडिट टुल युज गर्न सक्नुहुन्छ अब रोलिङ एडिट टुल नभएको के हुन्थ्यो हाम्रो ए यसलाई घटा फेरि यसलाई बढा गरिराख्नुपर्ने हुन्छ रिपल एडिट युज गर्यो भने के हुन्थ्यो अब यसलाई बढायो यता पछाडि सरे फेरि यसलाई यसरी घटाउनै पर्थ्यो ठिक छ सो रोलिङ एडिटको काम चाहिँ त्यो अब युजली प्र्याक्टिसमा चाहिँ रोलिङ एडिट त्यति युज हुँदैन रिपल एडिट युज हुन्छ रोलिङ एडिट चाहिँ अलिकति ठ्याक्क त्यो केस मिल्ने कन्डिसनमा चाहिँ युज हुन्छ नत्र खासै त्यति युज हुँदैन त्यसपछि छ रेड स्ट्रेच टुल अब रेड स्ट्रेच टुलले चाहिँ तपाईँ के गरिन्छ भने भिडियो फुटेजको स्पिडसँग खेल्छ भिडियोको स्पिडसँग खेल्दाखेरि चाहिँ हामी युजली रेड स्ट्रेच टुल चाहिँ युज गर्दैनौँ होइन हामी अर्कै डिफ्रेन्ट टेक्निक युज गर्छौँ तर जस एउटा टुल छ रेड स्ट्रेच भन्ने होइन अब हेरौँ लेट चाहिँ एउटा फुटेज हेरौँ यो फुटेज हेरौँ होइन नर्मली यस्तो फुटेज छ सो अब मैले रेड स्ट्रेच टुल लिएँ है मैले यो फुटेजलाई तन्काएँ भने यसको स्पिड स्लो हुन्छ कि फास्ट हुन्छ स्लो किन हुन्छ बेसिकली के हुन्छ भने तपाईँको एक मिनटको फुटेज छ तपाईँले त्यसलाई तानेर दुई मिनटको बनाउनु भयो भने त त्यो फुटेजलाई दुई मिनटको बनाउनलाई त स्लोमा प्ले हुनु पऱ्यो नि त हो सो म यसलाई तन्काइदिन्छु ठिक छ तन्काउने बित्तिकै तपाईँले याद गर्नु यहाँपट्टि हेर्नु त यो अघिसम्म फुटेजको नाम मात्र थियो एमबिआई 3218 एमओबी भनेर होइन ठुलो पार्टी एमबिआई 3128.mob भनेर मात्र थियो मैले यसलाई तन्काउने बित्तिकै तपाईँले साइडमा एउटा पर्सेन्टेज पनि देख्नुभयो क्या है पर्सेन्टेज भनेको चाहिँ यसको स्पिड भन्नु खोजेको बाई डिफल्ट 100% स्पिड भनेर नर्मल स्पिड हो अब मैले तन्काउने बित्तिकै यसको स्पिड कम भयो 41%मा प्ले भइरहेको छ अब प्ले गरेर हेर्ने हो भने ठिक छ स्लोवर स्लोवर अब त्यसै गरेर तपाईँलाई फास्ट गर्नु छ भने घटाइदिउँ घटाइदिउँ
जुम गरेर हेर्नु भने यसले 205.88% को स्पिड गर्छ ठिक छ रेस्ट रेस्ट टुलको काम यो भयो स्लो स्लो र फास्ट तपाईँको स्पिड चेन्ज गर्नलाई है रेस्ट रेस्ट टुलको सर्टकट कि आर अब रेस्ट रेस्ट टुल चाहिँ एकदमै प्र्याक्टिकली भन्नुपर्दाखेरि चाहिँ हामी स्पिड चलाउँदाखेरि चाहिँ स्लाइड ब्याक टु नर्मल ओके रेजर टुल भनेको चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ ब्लेडवाला टुल छ होइन यसको सर्टकट की छ सी रेजर टुलको सी है आइकनै ब्लेडको छ भने चाहिँ के गर्छ होला काट्ने काम गर्छ के गर्छ भने जस्तो यो फुटेज छ होइन यो फुटेज छ अरे सपोज त्यही ढकाले अलिकति लम्बाइ रे यो फुटेजमा यसले ढकाल्न आयो यहाँ ढकाल्ने समयमा राखौँ रेजर टुल लिउँ टक्क काट्यो है अब फेरि अलिकति अगाडि बढौँ यसले ढकाल्यो अब यहाँ पञ्च हान्ने बेलामा फेरि काटिदियो ठिक छ अब के हो भन्दाखेरि त्यही एउटा फुटेज चाहिँ तिन टुक्रा हो एक दुई तिन टुक्रा हो है ठिक छ अब तिन टुक्रा भएपछि अब तपाईँले यो तिन टुक्रासँग जसरी पनि चलाउन सक्नुहुन्छ मेबी यो यसले यो ढकाल्न आएकोलाई चाहिँ म रेड स्ट्रेच युज गरेर यसलाई फास्ट बनाइदिन्छु होला अरे होइन यो सेलेक्सन टुलले अनि मेबी यसलाई चाहिँ नर्मल स्पिडमै राखौँ यो लास्टकोलाई चाहिँ स्लो गरिदिउँ स्लो फुटेज कस्तो देखिन्छ ठिक छ एउटै फुटेजलाई तिन टुक्रा पाऱ्यौँ तिनवटाको स्पिडसँग खेल्नु तर रेड स्ट्रेच टुल युज गरेर है ठिक छ जे के गर्छ ब्लेड टुलले तपाईँलाई जहाँ काट्नु छ सबैले त्यहाँ लानु अनि टक्क क्लिक गर्नु यसले काटिदिन्छ यो भयो रेजर टुल अब त्यसपछि तलपट्टि छ स्लिप एन्ड स्लाइड टुल भन्ने छ दुइटा है त्यो अब स्लिप र स्लाइड चाहिँ अनेस्टली भन्नुपर्दाखेरि अनेस्टली भन्नुपर्दाखेरि चाहिँ त्यति युज चाहिँ गर्दैनौँ है मैले प्र्याक्टिकल युजेस त्यति देखेको छैन कि एकदमै स्पेसिफिक केस सिनेरियो छ यसको अब के हुन्छ भने लेट्स से सबभन्दा अगाडि स्लिप टुल हेरौँ है स्लिप टुलले चाहिँ के गर्छ भने अघि हामीले यहाँ सेलेक्टेड गरेको पोर्सन छ नि अघि हामीले यसरी ड्र्याग गरेर डिफ्रेन्ट सेलेक्सन गरिरहेको थियौँ नि ट्याक्कै सिमिलर काम गर्ने कि मैले जस्तो स्लिप टुल लिएँ यो फुटेजमा टक्क क्लिक गरेँ होइन हेर्ने अब मैले यसलाई यसरी राइटतिर ढकालेँ भने यो सेलेक्सन एरिया हेर्ने लेफ्ट मुभ भयो त्यस्तै गरेर यसलाई सेलेक्ट गरेँ यता लेफ्टतिर यस्तरी ढकाल्यो भने सेलेक्सन एरिया यतातिर मुभ भयो यसले के गरिदिन्छ भने तपाईँको जुन फुटेज छ नि त्यही फुटेजको सेलेक्टेड पोर्सन मात्रै डिफ्रेन्ट गरिदिने हो अब यसलाई ग्राफिकली हेर्ने हो भने चाहिँ यसले बेसिकली कस्तो गर्छ भने स्लिप टुलले चाहिँ देखिरहेछ पर्खिरहेछ एउटा फुटेज छ अर्को फुटेज छ बिचमा तपाईँले यो फुटेज राख्नुभएको छ हो लेयरमा माथि तल गरेर राख्नुभएको छ भने भिडियो प्ले गर्दाखेरि देखिने त यति एरिया मात्रै हो हो भिडियो प्ले गर्दाखेरि पहिला यो प्ले हुन्छ त्यसपछि यति एरिया देखिन्छ फेरि यो यो प्ले हुन्छ नि त स्लिप टुलले चाहिँ के गर्छ भने हामीले यसलाई क्लिक गरेर यता राइट ढकाल्यो भने यो फुटेज यता ढकाले जस्तो हुन्छ ठिक छ भनेपछि फुटेजको लेफ्टपट्टिको एरिया हाम्रो देखिने हो त्यसै गरेर सेलेक्ट गरेर स्लिप टुलले हामीले यता ढकाल्दियो भने यता पछाडिको एरिया देखेको जस्तै हुन्छ के हुन्छ भने मैले इलेक्ट्रिक गरेर मैले यसरी राइट ढकाल्दाखेरि सेलेक्सन यता लेफ्टतिर गएर हो इलेक्ट्रिक गरेर यता लेफ्टतिर जाँदाखेरि सेलेक्सन यसको राइटतिर गएर हो ठिक छ यसलाई नै हामीले राइट लेफ्ट मुभ गरे जस्तै हो क्या सिमिलर सिचुएसन चाहिँ स्लिप टुलले गर्ने मात्र थियो त्यो काम स्लिप टुलको एकदम स्पेसिफिक छ खासै युज हुँदैन तपाईँले यदि बुझ्नु भएन भने नि इग्नोर हान्नु भयो नि जियो टुललाई होइन किनभने होइन अनेस्टली भने प्र्याक्टिकल युसेज एकदमै कम छ क्या यसको है अर्को छ स्लाइड टुल चाहिँ सिम्पल छ तपाईँको फुटेजलाई क्लिक हान्नु हो होइन अब भनौँ न यो फुटेज जति लेन्थको राख्नुभएको छ यत्तिको ठिक छ मलाई खालि अलिकति यता सार्नु पऱ्यो भने तपाईँले टक्क क्लिक गरेर यसरी यता सार्नु सक्नुहुन्छ है तपाईँले जता सार्नुहुन्छ त्यसको साइडपट्टिको घटाउनु पर्ने बढाउनु पर्ने यसले आफै गरिदिन्छ ठिक छ यो पनि एकदम स्पेसिफिक केस सिनेरियो हो यसले चाहिँ बिचको फुटेजको लेन्थ केही पनि नचलाउने वरिपरिको मात्र चलाउनु छ भने यसरी यसरी गर्दा स्लाइड गरिदिनु सक्नुहुन्छ
देख्छ बुझ्यो स्लिप एन्ड स्लाइड हो. त्यसपछि अर्को एउटा पेन टुल छ, यो हामी अलिक पछि हेर्छौँ. यो रेक्टेङ्गल लिनहरू भने खासै यो यो टेक्स्ट पनि पछि हेर्छौँ. ह्यान्डुल भनेको खासै के होइन, ह्यान्डुल लिनु हो भने यति हो यसको काम मात्रै काम छैन बुझ्यो टुलहरू. ल अब के गर्नु भन्दाखेरि असाइनमेन्ट नम्बर टू लेख्नु नि त त्यसरी. यो बार त्यसको यो यो अहिलेलाई इनाउन्डहरू छ, यो पछि खासै त्यति युजेसमा आउँदैन होइन, आउँछ आउँछ स्पेसिफिक युज छ नभएको होइन, तर त्यो पछि कुराहरू गर्दै जाउँ जब आउँदै जान्छ त्यति बेला हेर्दै जाउँ. ओके सो इफेक्ट कन्ट्रोल्स प्यानल हेरौँ है. अब जस्तो हामीले यहाँ डबल क्लिक हाल्दाखेरि सोर्स मोनिटर भनेको छ नि, यसकै साइडमा एउटा इफेक्ट कन्ट्रोल्स भनेर विन्डो छ है. इनकेस यो इफेक्ट कन्ट्रोल्स अगेन देखाएन भने विन्डोमा गएर इफेक्ट कन्ट्रोल्समा क्लिक गर्नु देखाइदिन्छ है, इनकेस देखाएन भने. इफेक्ट कन्ट्रोल्सले चाहिँ के गर्छ भने यहाँ टाइमलाइनमा राख्नुभएको क्लिप छ नि, कुनै पनि क्लिपलाई तपाईँले सेलेक्ट गर्नुभयो भने त्यसको सर्टेन प्रपर्टिजहरू देखाउँछ है. जुन चाहिँ क्लिप सेलेक्ट गर्नुहुन्छ त्यसकै प्रपर्टिज देखाउँछ है. सो अब मलाई चाहिँ यसको प्रपर्टिजसँग खेल्नु छ भने अहिलेको लागि सजेसन चाहिँ यो क्लिपको वरिपरि स्लाइडर ल्याएर राख्नु हुन्छ, अनि क्लिपलाई सेलेक्ट गर्नु तपाईँको इफेक्ट कन्ट्रोल्समा देखाउँछ. अब युजली मैले देख्ने स्टुडेन्टको मिस्टेक के हुन्छ भने स्लाइडर यता हुन्छ, यो सेलेक्ट गर्छ होइन, अनि यसको प्रपर्टिजसँग खेलेर बस्छ, केही पनि डिफ्रेन्स देखिँदैन भन्छ है. सो पहिला स्लाइडर जुन चाहिँ क्लिपको प्रपर्टिजसँग खेल्न खोज्नु भएको छ त्यहाँ ल्याउनुहोस्, क्लिप सेलेक्ट गर्नुहोस्, तपाईँको इफेक्ट कन्ट्रोल्स खुल्छ. अब डिफ्रेन्ट प्रपर्टिज छ, हामी जाउँ मोसनभित्र ठिक छ. मोसनमा म यस्तो खोल्छु, तपाईँले यहाँ डिफ्रेन्ट प्रपर्टिजहरू देख्न सक्नुहुन्छ. पोजिसन, स्केल, रोटेसन, एङ्कर पोइन्ट, एन्टी फ्लिकर, फिल्टर. यो टेक्निकल कुरा हो, हामी खासै युज गर्दैनौँ, यसलाई बिर्सिदिनु है. एङ्कर पोइन्ट भन्ने कुरा छ यो अहिले हेरौँ न, तर पहिला माथि देखिजाउँ. पोजिसनले के गर्छ भने यो क्लिपको तपाईँको पोजिसन चेन्ज गर्छ. पोजिसनमा दुइटा भ्याल्यु छ, यो र यो. यो भनेको एक्स भ्याल्यु, यो भनेको वाई भ्याल्यु. जियोमेट्रीमा पढ्यो हो, ग्राफमा एक्स भनेको के हो, वाई भन्यो. र यसले त्यही गर्छ, मैले यो यसमा क्लिक गरेर यसको नम्बर भ्याल्यु चेन्ज गरेँ भने हेर्ने ठिक छ, एक्समा मुभ भइरहेको छ. त्यस्तै गरेर यो चेन्ज गरेँ भने वाईमा मुभ हुन्छ, बुझ्यो. ओके त्यसपछि छ स्केल. स्केल भनेको ठुलो सानो ठिक छ. तलपट्टि एउटा युनिफर्म स्केल भनेर पनि अप्सन छ, यसले चाहिँ के गरिरहेको छ भने जस्तो मैले अहिले रिसेट गर्छु, मैले स्केल चलाउँदाखेरि ओभरअल घट्ने र बढ्ने भइरहेको छ नि त होइन. मैले यो युनिफर्मलाई हटाइदिएँ भने अब के गरिन्छ, हाइट र विड्थ भनेर सेपरेट दियो क्या. अब मैले हाइट चलायो भने यसको हाइट मात्र चेन्ज भइरहेको छ, विड्थ चलायो भने विड्थ मात्र चेन्ज भइरहेको छ ठिक छ. अनि त्यस्तै गरेर छ रोटेसन. रोटेसन पनि भनिराख्नु नपर्ला. अनि अब एङ्कर पोइन्ट आउँ. एङ्कर पोइन्ट भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले याद गर्नुभयो, स्केल रोटेसन हुँदाखेरि कहाँदेखि रोटेसन भइरहेको छ, कुन चाहिँ पोइन्टबाट रोटेसन भइरहेको छ, बिचबाट भइरहेको छ. इभन स्केल गर्दाखेरि पनि मैले युनिफर्म गरेँ अहिले बिचबाट नै स्केल भइरहेको छ है. तपाईँले ठ्याक्कै याद गर्नुभयो भने मैले यो मोसन यस्तो क्लिक गरेँ भने एउटा बक्स आउँछ, यो बिचमा एउटा पोइन्ट देख्नुभयो, हो यो भनेको चाहिँ एङ्कर पोइन्ट हो क्या है. अब प्रब्लम के हुन्छ भने मान्छेहरूले यो एङ्कर पोइन्टलाई यहाँ यसरी मुभ गर्न खोज्दाखेरि पोजिसनै मुभ भएको जस्तो फिल भइदिन्छ क्या होइन, किनभने पोजिसनै मुभ भइरहेछ नि त होइन. तर यो चाहिँ पोजिसन मुभ भएको होइन, खास यो पोइन्टको चाहिँ मुभमेन्ट हो होइन, यसले असर गरिरहेको छ, अलिकति बुझ्न कन्फ्युजिङ हुन्छ. सो अहिलेलाई म तपाईँलाई के सजेस्ट गर्छु भन्दाखेरि, तपाईँलाई यदि यो पोइन्ट भनौँ न रोटेसन गर्नु छ, स्केल गर्नु छ, तर बिचबाट गराउनु छैन भने तपाईँले के गर्नु सक्नुहुन्छ, क्लिप सेलेक्ट गर्नु, यो मोसनमा टक्क क्लिक गर्नु, यस्तो बक्स आउँछ, त्यसपछि यो बिचतिर यसरी लानु भने तपाईँको आइकनै चेन्ज हुन्छ हो. अब यो पोइन्टलाई मैले यसरी सार्नु मिल्छ है, क्लिक गरेर ड्र्याग गरेँ सारेँ. अब मैले यसको भ्यालुजहरूसँग खेलेँ भने ठिक छ, डिफ्रेन्ट पोइन्ट राख्न सक्छ है. यहाँबाट चल्यो भने चाहिँ यो अलिकति कन्फ्युजिङ हुन्छ थियोरिटिकली बुझ्नलाई, चल्दै गयो भने चाहिँ बिस्तारै तपाईँहरू बुझ्दै जानुहुन्छ, तर अहिलेलाई चाहिँ त्यो नचलाउनु ठिक छ. बुझ्यो पोजिसनहरू. ल असाइनमेन्ट नम्बर कति भएको छ, के गर्न सक्छु भने एउटा फुटेज यो हो, अर्को फुटेज तानेर यसकै माथि राख्छु, त्यसपछि अर्को फुटेज राखेर यसरी राख्छु ठिक छ.
integral length here bottom so that from us I'm going to use this option math for this scale bottom also म माथिदेखि काम गरिरहेको छु किन तलदेखि किन गरिरहेको छ किन माथिको छेकिरहेछ नि त तपाईँले तलको चलाउनु भयो देखिँदै देखिँदैन के भइरहेछ भइरहेछ किन माथिकोले छेकिरहेको हुन्छ होइन जस्तो अब अहिले यो त सानो भइसक्यो मैले यहाँ तलकोसँग चल्यो भने मलाई थाहै हुँदैन कि कति सानो हो कति ठुलो हो यसले छेकिरहेछ नि त अहिले है सो त्यही भएर काम गर्दाखेरि चाहिँ माथिबाट काम गरिरहेको छु है ठिक छ अब प्ले गरेर नि यो तिनवटा भिडियो एकैचोटि प्ले हुन्छ न्युज पेपरै मात्र त्यो न्युजवालै मात्र गर्नुपर्छ भनिन्छ नि तपाईँले स्काइप कल पनि गर्न सक्नुहुन्छ स्काइप भिडियो कल गराउनुलाई जस्तो एउटा तलपट्टिको चाहिँ फुटेजले चाहिँ यसलाई नर्मली नै राख्यो माथिको डिलिट हाल्यो यो चाहिँ अब स्काइप कलको उतापट्टि कलबाट आएको छ स्काइप कल भिडियो कलमा कुरा गरेर राख्नु यसरी ठिक छ तपाईँले भिडियो कल रिक्रिएट गर्न सक्नुहुन्छ ल न्युजै गर्नुपर्छ भने चाहिँ होइन तर जस्ट दुई तिनवटा भिडियो राखेर लेयरिङ गर्ने असाइनमेन्ट गर्नु असाइनमेन्ट ठिक छ बुझ्यो अब यसपछिको अर्को च्याप्टर भनेको छ कि फ्रेम हो कि फ्रेममा जाउँ कि नजाउँ अलिक धेरै हुन्छ कि ल एउटा यो ओपेसिटी भन्ने प्रपर्टी चाहिँ हेरौँ न त ओपेसिटी भन्ने प्रपर्टी छ होइन ओपेसिटी प्रपर्टी खोल्नु हो भने यहाँ यो कुराहरू पनि हामीले बसेको छौँ मास्किङमा होइन ओपेसिटीको प्रपर्टी भनेको चाहिँ यसले चाहिँ के गर्न सक्छ भने 100% छ भने तपाईँको भिडियोको फुल भिजिबिलिटी छ होइन माथिपट्टिको फुटेजको यो सेलेक्ट गर्दा चाहिँ अहिले यसको मैले घटाउँदै लग्यो भने ट्रान्सपेरेन्ट हुँदैहाल्छ जेरो भने त फुल्ली ट्रान्सपेरेन्ट भयो 100 भने फुल्ली ओपेक हो समर इन बिट्विन राख्यो भने ट्रान्सलेसन पनि बनाउन सक्नुहुन्छ ठिक छ अब यसलाई कसरी चल्न सकिन्छ डिफ्रेन्ट तरिकाहरू छ चल्नलाई चाहिँ म यसलाई अलिअलि रिसेट गर्छु वाट इफ मलाई यस्तै चल्नु छ मैले चाहिँ सपना देखिरहेको छ यहाँ सोचिरहेको मैले के ओपेसिटी छ नि चल्नु यसको बारे यसको अझै पछि हेरौँला तर अहिले त्यति तिनवटा असाइनमेन्ट गर्छ भन्नु ठिक छ यसको प्र्याक्टिकल गरौँ म योभन्दा अगाडि गएर तिमीहरूको अलिकति कन्फ्युजन हुनसक्छ क्लासेस गर्न अगाडि चाहिँ नलगाउँ सो आजको असाइनमेन्ट नम्बर 1 के छ